नमस्कार दर्शक ब्रेन गफसफ कार्यक्रममा स्वागत जनाउन चाहन्छु। तपाईँहरूको साथमा छु म शिवानी छेत्री र आजको एपिसोडमा मैले हाम्रो स्टुडियोमा निम्ताएकी छु दार्जिलिङको हाम्रो सानी बहिनी है, उहाँ एकदमै फेमस युट्युबर हुनुहुन्छ र उहाँ हुनुहुन्छ मेलिसा थामी र उहाँसँग नै आज हामी गफसफ गर्नेछौँ। उहाँलाई नजिकबाट हामी चिन्नेछौँ है र उहाँसँग अन्तर्वार्ता गर्नभन्दा अघि उहाँले बनाउनु भएको भिडियोको केही झलकहरू राख्न गइरहेकी छु। क ख ग ग अङ ज छ ज ज य ट ठ द द मर्दैन अन्त त थ द द दन्तेन प प ब ब म रङ भने माथिबाट हाल्दै ल लास्ट हो नि यता हेर्ने पाउदैन उबेर सिधा बस क्यामेरामा देखाए क्यामेरामा नै देखाए होइन अब तपाईँ एउटा टिन एजमा पुग्नु भएको छ होइन अनि तपाईँले अब तपाईँले अब फेस गरेको कुराहरू भन्दा हुन्छ सेयर गर्दा हुन्छ त्यो चाहिँ अब एकदमै यो होइन टिन एज हुँदाखेरि चाहिँ एउटा अब एज हुन्छ त्यो चाहिँ अब साह्रै उयो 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 भन्नुहोस् न तपाईँ दर्शकहरू मेलिसा थामीको भिडियोजहरू तपाईँले हेरिहाल्नुभयो। यति राम्रो राम्रो भिडियोहरू हाम्रो भ्युअर्सहरूले यति माया गर्नुहुन्छ मन पराउनुहुन्छ है र आज हामीले गेस्टको निम्ति आएका छौँ मेलिसा थामीलाई र थ्याङ्क यू सो मच है आइदिनुभयो। स्वागत छ तपाईँलाई। हुन्छ थ्याङ्क यू। मलाई तपाईँलाई पनि थ्याङ्क यू भन्न चाहन्छु अब तपाईँले मलाई बोलाइदिनु भएकोमा। हजुर मेलिसाले के चाहिँ खान्छ यस्तो स्लिम ट्रिम तपाईँको छेउमा त मलाई मोटी र मोटी लागिरहेछ नि। खानु चाहिँ म सबै खान्छु तर मेरो जिउ चाहिँ लाग्दैन किनभने मेरो मेटाबोलिज्म अलिक हाई छ होला त्यही भएर होला कुदेर लाइक खेलेर होला त्यस्तो भएर है कतिजना त्यस्तो हुन्छ पुरा खान्छ र पनि जिउ लाग्दैन है। हामी चाहिँ अलिकति खाएर अलिकति एक दुई हप्ता सुत्यो भने चाहिँ फुल्लिने खालको हुन्छ है। एनिवेज है अब हामी कुरा गर्न लागिरहेको छौँ मेलिसा एकजना दार्जिलिङको एकदमै फेमस युट्युबर हुनुहुन्छ कन्टेन्ट क्रिएटर हुनुहुन्छ है र उहाँलाई आज यसरी पाउँदा एकदमै गर्व लागिरहेको छ है। र मेलिसा तपाईँको फर्स्टमै यो सोध्न चाहन्छु कि तपाईँको नाम के रक लामासँग जोडिएको थियो नि त्यो चाहिँ अफवा हो कि के हो? उहाँ चाहिँ उता जयगाउँको ब्लगर हुनुहुन्छ है। हजुर हजुर अफकोर्स अफवा नै हो लाइक उहाँ लाइक दार्जिलिङ आउँदाखेरि भिडियोजहरू हामीसँगै बनाएको थियौँ एक दुईवटा सो कतिजना मान्छेले अब हाम्रो जोडी मन पराउनु भयो तर त्यस्तो केही चाहिँ छैन इट्स जस्ट लाइक हामी राम्रो लाइक फ्रेन्ड्सहरू मात्रै हो त्यही भन्न चाहन्छु गलत वेमाहरूको छेउमा भन्नु नचाहेको हो कि होइन अफ द क्यामेरा फेरि सुटुको दिदी हो नि होइन होइन त्यस्तो चाहिँ एकदम यो कुरा चाहिँ होइन लाइक वी आर जस्ट गुड फ्रेन्ड्स है अनि उहाँ यहाँ आउँदाखेरि भिडियोजहरू बनाउँछौँ हामीसँगै सो अब त्यसलाई गलत वेमा नलिनुहोस् अब केटाहरू पनि साथी त हुन्छ नि त त्यही भन्न चाहन्छु। भनेपछि तपाईँको साथी चाहिँ ज्यादा चाहिँ मेल साथी जस्तो छ कि फिमेल साथी जस्तो छ? अब म अब भिडियोजहरू बनाउँदाखेरि त अफकोर्स अब मेल ज्यादा भेट्छु किनभने अब केटाहरू लाइक मोर इन्ट्रेस्टेड हुन्छ नि त भिडियोजहरू कन्टेन्ट क्रिएटहरू गर्नु केटाहरू मोर इन्ट्रेस्टेड हुन्छ अब केटीहरू भन्दाखेरि चाहिँ लाइक अफ द क्यामेरा मेरो साथीहरू चाहिँ केटीहरू नै छ अब लाइक घुलमिल चाहिँ म केटीहरूसँगै ज्यादा हुन्छु तर अब भिडियोजहरू बनाउँदाखेरि केटाहरूलाई ज्यादा भेट्छु म क्या फेसबुकमा चाहिँ प्रोफाइल लक रहेछ है इन्स्टातिर पनि अब है केटीहरूको ज्यादा केटाहरू नै फलोवर्स ज्यादा हुन्छ। एकदमै यङ युट्युबर तपाईँलाई लिन सक्छौँ हामीले अहिले दार्जिलिङभरिमा है र अरूको हेर्दाखेरि मेलिसाले 2020मा उहाँले युट्युब स्टार्ट गर्नुभएको है र अहिले 2022मा आएर उहाँको सब्सक्राइबर चाहिँ तपाईँलाई भनिरहनु पर्दैन 79 के कति छ है र एकदमै छिटो ग्रो भएको जस्तो लाग्छ नि के छ त्यसमा चाहिँ? त्यसमा चाहिँ अब लाइक मेरो लाइक के एफोर्ट पनि छैन त भन्दिनँ अब विशेष गरी चाहिँ अब हाम्रो अडियन्सको माया होइन दार्जिलिङको मायाले गर्दाखेरि म यतिको लाइक स्टेजमा पुगेको छु अनि सबैजना थ्याङ्क यू भन्न चाहन्छु। सो त्यही हो अब मलाई थाहा छैन मैले कि लाइक मैले गर्नु चाहिँ अब लाइक मेरो छिट्टो ग्रोथ भएको थियो च्यानल होइन अन्त लाइक मान्छेहरूले छिट्टो चिन्नु पनि थाल्यो मान्छेहरूले मन पराएर नै अब भिडियोज हेरिदिएर नै अब यत्रो यो स्टेजमा पुगेको छु भन्छु। दुई वर्षमै कतिजनाको है धेरै वर्ष लाग्दा पनि ग्रो भएको भएन भएको छैन भन्ने गुनासोहरू सुनिरहन्छौँ त हामी तर मेलिसाको एकदमै छिटो ग्रो भएको छ। अनि अर्को कुरा मेलिसाले भ्लगिङ गर्दाखेरि आफ्नै फोन तपाईँको ग्याजेट्सहरू फोनले नै गर्नुहुन्छ? हजुर हजुर म चाहिँ फोनले नै गर्छु यहाँ पनि छ अहिले यही छ फोन र अहिले यो फोन फिलहाल बिग्रेको कारणले गर्दाखेरि अहिले अलिकति स्टप भइरहेको छ मेरो किनभने इक्विपमेन्ट छैन अब अलिकति
फाइनेन्सियल अलिक विक नै छु म तर तपाईँले एउटा राम्रो इक्जाम्पल पनि दिनुभयो नि कतिजनाले सोच्नुहुन्छ है त्यो ब्लगिङ गर्दाखेरि चाहिँ एकदम यो कुरा मैले अगाडिको एपिसोडहरूसँग युट्युबहरूसँग कुरा पनि गरिसकेको कि ब्लगिङ गर्दाखेरि एकदम सिस्टम हुनुपर्छ ल्यापटप है के भन्छ गोप्रो हुनुपर्छ क्यामेरा डिएसएलआर हुनुपर्छ भन्ने कुरालाई चाहिँ तपाईँले फोनले पनि त्यो कुरा गर्न सक्छ भन्ने मान्छे अब लाइक कतिजना भिडियोजहरू बनाउन चाहनुहुन्छ यो चाहिँ अलिकति लाइक रङ कुरा हो किनभने तपाईँहरू इफ तपाईँकोमा ट्यालेन्ट छ तपाईँकोमा अब क्रिएट अब केही भिडियोजहरू क्रिएट गर्ने अब तपाईँकोमा क्षमता छ भने चाहिँ यु क्यान डु अब एउटा सानो स्मार्टफोनले पनि तपाईँ गर्न सक्नुहुन्छ लाइक त्यसको लागि डिएसएलआर अब केही इक्विपमेन्ट्सहरू चाहिँदैन चाहिँ म भन्छु है किनभने म पनि अब फोनबाट नै स्टार्ट गरेको अन्त अहिले पनि फोनमै छु लाइक मलाई अनि फोनबाटै मनपर्छ भिडियोजहरू गर्नु चाहिँ किनभने अलिकति ह्यान्डी पनि हुन्छ नि सजिलो पनि हुन्छ है अनि मेलिसालाई चाहिँ भ्लगर हुने इच्छा चाहिँ कसरी भयो किन भयो है कहाँबाट इन्सपायर हुनुभयो लाइक म इन्सपायर चाहिँ कहीँबाट भएको थिइनँ लाइक 2020 चाहिँ हाम्रो लकडाउन भएको थियो नि त लाइक कोभिडले गर्दाखेरि एकदमै अब घरमा बसेर डिप्रेस भन्दा पनि डिप्रेस त होइन लाइक अब अल्छी लाग्दै जहिले पनि खान्थेँ सुत्थेँ बस्थेँ त्यति नै भइरहेको थियो दिनमा लाइक अन्त राति पनि त्यस्तै होइन अन्त आई जस्ट थर्ड अब अलिकति आफ्नो टाइमलाई अलिकति उयो मेन्टेन गर्नुपर्छ अब यस्तो पाराले त हुँदैन फेरि म मोटिभेसन भिडियोजहरू पुरा हेर्छु नि त आफूलाई इन्करेज गर्ने खालको भिडियोजहरू हेर्छु अब कोही बेला चाहिँ अब एकदमै इन्करेज हुन्छ एक दिन फेरि लाइक भोलिको दिनमा फेरि हरेस त्यस्तो हुन्थ्यो अन्त आई जस्ट थर्ड अब म लाइक भिडियोजहरू युट्युबर्सहरू हेर्थेँ नि त फलो गर्थेँ अब कतिजना युट्युबर्सहरूलाई अन्त अब उहाँको भिडियोजहरू बनाएको देख्थेँ अन्त मलाई लाग्थ्यो ए त्यस्तो साह्रो त छैन त रहेछ अब च्यालेन्जेस भिडियोजहरू पनि गर्नु सक्ने रहेछ भनेर चाहिँ मैले त्यो दिमागमा है अन्त फर्स्ट मैले च्यालेन्जेस भिडियोजहरू नानासँगै बसेर म गर्थेँ है मेरो नानासँग बसेर म च्यालेन्ज फुच्का च्यालेन्ज के गरिरहेको थिएँ सो त्यही हो को हुनुहुन्छ तपाईँको घर चाहिँ लेबुङ है लेबुङ हरसिङ घर फ्यामिली चाहिँ अब युट्युबमा युट्युबको फ्यामिलीले त तपाईँलाई चिनिरहनु होस् तपाईँ घरमा को चाहिँ थाहा नै छ है यहाँ पनि भनिदिनुहोस् त को हुनुहुन्छ मेरो घरमा चाहिँ मेरो बाबा आमा म अनि नाना स्कुलिङ चाहिँ मैले नेपाली गर्ल्स हायर सेकेन्डरी स्कुलबाट गरेको अन्त अहिले फिलहाल कलेज चाहिँ मैले दार्जिलिङ गभर्मेन्ट कलेजबाट गरिरहेको छु हजुर अहिले है अब तपाईँ कलेज गोइङ स्टुडेन्ट हुनुहुन्छ प्लस अब यो युट्युबलाई पनि टाइम दिइरहनु भएको छ कसरी म्यानेज गर्नुहुन्छ कि अब कन्टेन्ट पनि सोच्नु पऱ्यो यता भ्युजहरूलाई पनि दिनु पऱ्यो तपाईँको है भिडियोजहरू देखाउनु पऱ्यो प्लस स्कुल ए सरी कलेजमा पनि जानु पऱ्यो त्यहाँ पढाइ पनि गर्नु पऱ्यो कसरी म्यानेज हुन्छ यो कुराहरू अहिले चाहिँ लाइक म अहिले त म कलेजमै फोकस गरिरहेको छु अलिकति भए पनि ज्यादा किनभने अलिकति प्रायोरिटी चाहिँ म पढाइमै दिइरहेको छु लाइक भिडियोज चाहिँ अलिकति स्टप गरिरहेको छु लाइक मैले भनिहालेँ अलिकति टाइम भइरहेको छ मेरो लाइक मोर देन त होइन लाइक एक महिनाहरू चाहिँ भयो होला मैले लाइक भिडियो नहालेको किनभने मेरो फोन पनि अलिकति बिग्रिरहेको छ नि त त्यही भएर म कलेज नै गइरहेको छु तर म कलेज जाँदाखेरि पनि कलेजमै भिडियोजहरू बनाउँथेँ अब लाइक मैले अलिकति पहिला त्यही कलेजतिरै भिडियोजहरू गर्थेँ ब्लगहरू गर्थेँ सो त्यसरी म्यानेज गर्छु त्यसरी नै म्यानेज गरिरहनु भएको छ है तपाईँले एउटा भिडियो बनाउनु भएको थियो नि तपाईँको डियर च्यालेन्ज थियो है त्यसमा तपाईँले आमालाई पानी हाल्दै हजुर के भयो कि कस्तो थियो तपाईँको के त्यो बेलुका चाहिँ अब जब भिडियो बनिसक्यो बेलुका चाहिँ धुलाइहरू खानु भएन धुलाइ चाहिँ खाएन आमालाई अलिकति कराउनु चाहिँ कराउनु भयो किन गरेको मलाई चाहिँ मलाई नानालाई गर्नु पर्थ्यो न भन्ने खालको चाहिँ भयो नानालाई नै गरौँ भन्ने थियो मलाई च्यालेन्ज चाहिँ डेट चाहिँ नानालाई नै गर्नु भनेर दिएको थियो नाना चाहिँ फेरि त्यतिखेर मसँग बाजिरहेको थियो नि त अन्त आउनै नमानेको क्या तपाईँले भिडियो त्यो हेर्नुभएको छ भने देख्नुहुन्छ नानालाई कस्तो तानेको आउनै नमानेको क्या अन्त आमाले मै गरिदिन्छु भने नि त अन्त अब गर्नु त पऱ्यो लाइक कम्प्लिट त गर्नै पऱ्यो डेट सो त्यही भएर चाहिँ मैले आमालाई गर्छ भन्दाखेरि अँ गर्छु भने नि त अन्तखेरि चाहिँ आमालाई गरेको कस्तो खालको भिडियोजहरू है कस्तो खालको कन्टेन्टहरू चाहिँ लिएर आउनु मनपर्छ तपाईँलाई सबसे मन परेको अब त्यो माथि चाहिँ काम गर्नु कस्तो खालको चाहिँ मनपर्छ तपाईँलाई मलाई चाहिँ लाइक मैले मेरो चाहिँ पब्लिक इन्टरभ्युज गर्दाखेरि अलिकति मेरो च्यानल ग्रो भएको थियो अन्त मलाई पब्लिक इन्टरभ्युजहरू नै गर्नु मनपर्छ चौरास्तातिर गएर सोध्नु इभन कलेजतिर गएर सोध्नु मनपर्छ अब मान्छेको ओपिनियनहरू जान्नु मनपर्छ तर अब दार्जिलिङको मान्छेहरू क्यामेरा देख्ने बित्तिकै भागिहाल्छ क्या अब लाइक म आई कन्ट्याक्ट हुन्छ नि अब कोही समय अब यसलाई सोध्छु अब उदालाई सोध्छु उदा अब बहिनीलाई सोध्छु भने आई कन्ट्याक्ट कस्तो हुन्छ भागिहाल्छ क्या यस्तो छड्के बारे गइहाल्छ क्या इभन कलेजमा पनि त्यही हुन्छ अब सोध्छु ल भन्दाखेरि अह अह क्यामेरा देख्ने बित्तिकै नो भनिहाल्छ अन्त अलिकति लाइक इन्टरेक्ट गर्नु अलिक साह्रो पर्छ मलाई भएकै कुरा त्यस लाइक गर्नु चाहिँ मलाई पब्लिक इन्टरभ्युजहरू गर्नु मनपर्छ तर अब अडियन्सहरू मान्छेहरू त्यस्तो लाइक आफूलाई क्यामेराको अगाडि देख्न चाहँदैन नि त किनभने अहिले दार्जिलिङमा पनि है युट्युबको त्यस्तो क्रेज त्यति साह्रो छैन है अब युट्युबर्सहरू त छ तर अब बोल्नु मान्दैन युट्युबलाई त्यति साह्रो लिँदैन जस्तो चाहिँ अब बाहिरतिर छ है सबैजना नै युट्युबर भइरहेको छ अहिले फर्स्ट चाहिँ कतिको साह्रो पर्यो स्टिल अहिले पनि साह्रो नै परिरहेको छ होइन तर अहिले त तपाईँहरू अब धेरै नै उयो भइसक्नु भएको छ तर फर्स्ट जब तपाईँले स्टार्ट गर्नुभयो पब्लिक इन्टरभ्यूहरू हामीले त धेरै हेरिसकेको है कस्तो के कतिको गाह्रो थियो त्यति बेला चाहिँ
गाह्रो त गाह्रै थियो किनभने अब त्यतिखेर झन् कसले पनि चिन्थेन अब लाइक अब जो पाइ त्यसलाई त कसले अब आफ्नो अब आफू क्यामेरामा हुनु चाहन्थेन जो पाइ त्यो त अब नचिनेको मान्छेसँग को बोल्नु चाहन्छ त्यस्तो हुन्थ्यो फर्स्ट फर्स्टमा चाहिँ मान्थेन तर अब कतिजना चाहिँ मान्नुहुन्थ्यो अन्त आउनुहुन्थ्यो भिडियोजहरू गर्थ्यो अब कतिजनाले अब नो भन्थ्यो अन्त त्यही भएर अलिकति चाहिँ गाह्रै पर्थ्यो किनभने उहाँलाई कन्भिन्स गराउनु अब बोलिसकेर अब आफूले भिडियो गरिसकेर अह नहाल्नुहोस् ल भन्दाखेरि त्यो त मिलेन नि त किनभने आफूले त्यत्रो इन्करेज गरेर बोल्नुहोस् भन्नुपर्छ नि लास्ट चाहिँ नहाल्नुहोस् ल भन्दाखेरि चाहिँ अब लाइक उयो हुन्छ नि उहाँलाई कन्भिन्स गराउनु पर्थ्यो होइन अब राम्रैको लागि हो केही हुँदैनहरू भनेर अब लाइक त्यस्तो हुन्थ्यो फर्स्ट फर्स्टमा अलिक गाह्रै पर्थ्यो त्योभन्दा चाहिँ अलिकति अहिले सजिलो पर्छ कि हजुर अहिले सजिलै पर्छ तर अहिले झन् चिनेर पनि होला फेरि अहिले पनि आउनु मान्दैन पहिला चाहिँ नचिनेर आउँदैन थियो अहिले चाहिँ चिनेर अहिले चाहिँ चिनेर हिँड्दाखेरि अब मेलिसा थामीलाई है सबैजनाले चिनिरहेको हुन्छ कस्तो फिल हुन्छ क्या अब पहिलातिर हिँड्दाखेरि ए मेलिसा थामी को को होइन जस्ट अहिले आएर चाहिँ न मेलिसा थामी युट्युबर दार्जिलिङको अलिकति सेलिब्रिटी या तपाईँहरूलाई होइन सेलिब्रिटीको रूपमा लिन सक्छौँ र नै आज तपाईँहरू यहाँ हुनुहुन्छ है तपाईँ यहाँ हुनुहुन्छ कस्तो लाग्छ कि त्यति बेला मान्छेले भेट्दा इन्टरेक्ट गर्दा म सेलिब्रिटी त भन्नु चाहदिनँ आफूलाई है म तपाईँहरू जस्तो नर्मल मान्छे नै हो आएर भेट्दाखेरि पनि खुसी लाग्छ है लाइक हिजो अस्तिको कुरा लाइक गाडीमा बसिरहेको थिएँ लाइक सेन्ट्रिजाको बहिनीहरूले क्या नाना अटोग्राफ दिनु न भनेर क्या अब खुसी लाग्छ अब कतिवटा लाइक पब्लिक प्लेसेसहरूमा लाइक थोरै अलिकति अनकम्फर्टेबल पनि हुन्छ किनभने कतिजना हेरिरहेको हुन्छ क्या अब बोल्यो भने त ठिकै छ नि अब हेरेको नर्भस बनाइदिन्छ क्या कतिपल्ट चाहिँ त्यस्तो हुन्छ लाइक तर खुसी चाहिँ खुसी लाग्छ किनभने आफ्नो हार्डवर्कलाई आफ्नो लाइक आफूले गरेको कामलाई अप्रिसिएट गर्दाखेरि जसलाई पनि खुसी लाग्छ मलाई मात्रै होइन सबैजनालाई खुसी लाग्छ अन्त खुसी नै लाग्छ मलाई अटोग्राफ चाहिँ दिनुभयो तपाईँले हजुर के लेखिदिनु भयो मेलिसा थामी लेख्दै क्या त्यो पनि गाडीमा क्या जम्पै यति भइरहेको होला बिचरा बहिनीको सरी है त्यतिखेर राम्रो गर्नु पाइनँ सेलिब्रेटी भयो भने जस्तो हुन्छ त म पनि त्यस्तै दिन्छु भने सेलिब्रेटी होइन जिस्केको है पार्ट अफ जोक्स है र फ्यामिलीबाट चाहिँ कतिको क्या अब तपाईँले जब फर्स्ट गर्नुभयो तपाईँको भिडियो चाहिँ अब हामीले त्यो जुन चाहिँ तपाईँहरूले च्यालेन्ज गरेकोदेखि पब्लिक रियाक्ट होइन पब्लिक क्वेसन्सहरू गरेकोदेखि प्रायः तपाईँ एकपल्ट नेपाल पनि जानुभएको थियो है त्यो भिडियोजहरू हामी पनि सब्सक्राइबर है तपाईँको हेर्दाखेरि जुन चाहिँ अब गर्नुहुँदैछ तपाईँले है तर अब फर्स्टमा गर्दाखेरि चाहिँ घरको रियाक्सन चाहिँ कस्तो थियो कतिको सपोर्ट गर्नुहुन्थ्यो कि सपोर्टिभ थिएँ लाइक मलाई त फर्स्टदेखि नै सपोर्टिभ नै थियो अब मलाई फ्यामिलीबाट सपोर्ट नै गरेर नै म यहाँ पुगेको छु किनभने अब लाइक पब्लिक इन्टरभ्युजहरू गर्दाखेरि मेरो लाइक एउटा साथीले गरिदिन्थ्यो अन्त पुरा ढिलो हुन्थ्यो क्या त्यो पनि स्कुल जान्थ्यो अन्त म पनि त्यतिखेर स्कुलमै थिएँ अन्त पब्लिक इन्टरभ्यू गर्दाखेरि अब त्यसको पनि स्कुल छुट्टी भएर आउनु पर्थ्यो अन्त गर्थेँ हामीसँगै अन्त बेलुका हुन्थ्यो क्या घर जाँदाखेरि बेलुका हुन्थ्यो अन्त लाइक अब गाउँको मान्छेहरू अलिकति भए पनि निगेटिभ हुन्छ नि केटीको विषयमा झन् एकदमै अब हुन्छ नि अब लाइक केटा मान्छेहरू बेलुका हिँड्दाखेरि केही भन्दैन अब छ बजीतिर हिँड्दा पनि अब एकदमै हुन्छ नि अब गलत ओपिनियन लिइहाल्छ अब आई डोन्ट नो किन हो अन्तखेरि चाहिँ अलिकति अब गाउँको मान्छेहरू कसरी ढिलो आएको अब हुन्छ नि त्यस्तो भन्थ्यो तर घरबाट चाहिँ अब एकदमै मलाई सपोर्ट नै गर्थ्यो अब ढिलाउँछ भने पनि बाबा मलाई माथिसम्म ल्याउनु आउँथ्यो क्या अन्त सपोर्टिभ नै थियो फर्स्ट दिनदेखिको नै अब अहिले स्टिल अहिले पनि सपोर्ट नै गर्नुहुन्छ ब्लग्सहरू बनाएर है त्यो पब्लिक क्वेसन्सहरू गरेर घर फर्किँदाखेरि चाहिँ बाबा लिन आउनुहुन्थ्यो हजुर भनेपछि धेरै नै सपोर्टिभ है हाम्रो समाजमा त्यही छ नि अहिले पनि होइन अब हामी केटी मान्छेहरू अलिकति ढिलो अब म पनि मिडिया फिल्डमा घर ढिलो पुग्दाखेरि या त पहिला त्यस्तै खालको हेर्थ्यो क्या तर त्यो कुराहरूलाई ड्याम थियो त्यो कुराहरूलाई छोडिदिनुपर्छ अगाडि बढ्दै जानुपर्छ उनीहरूले आफ्नो काम देखेपछि पछिबाट आफै चिनिहाल्छ है भनेपछि घरको फ्यामिलीहरू धेरै नै सपोर्टिभ हुनुहुन्छ है अनि तपाईँ एकदमै कन्जुस टाइपको हुनुहुन्छ अरे नि लोभी यो चाहिँ पब्लिकले भनेको नि त मलाई त त्यस्तो त केही थाहा छैन मैले अहिलेसम्म सुनेको पनि थिइनँ कन्जुस त मलाई थाहा छैन लोभी पनि छैन लाइक लोभी त म छुने जस्तो लाग्यो अब कतिवटा कुरामा हुने कुरामा त छु होला तर अब लाइक अब हेल्प गर्ने कुरामा या के गर्ने कुरामा त्यस्तोमा त छुइनँ होला लाइक कसले भन्नुभएको होला एकजना तपाईँको फ्यानले नै भनेको तपाईँको एकदमै करिबिली भनेको है केही पनि छैन है र बादमा गएर हेरौँला है अनि तपाईँ यसरी अब ग्रो हुँदै आउनुभयो यहाँसम्म पुग्नुभयो है अनि तपाईँको यो अब दार्जिलिङको युट्युबरलाई मात्रै होइन है अब तपाईँको फर्स्ट तपाईँ इन्सपायर भएको है एकजनाको नाम लिनु पर्दाखेरि है को होला तपाईँले कसलाई चाहिँ ज्यादा फलो गरेर यसरी बनाउँछु भनेर चाहिँ एकदमै इन्सपायर हुनुभयो त लाइक म लाइक हुन्छ नि अब त्यो अब एउटा मान्छेको नाम लिनु पर्ने त्यो मेरोमा छैन किनभने म सबैजनाको यो लाइक युट्युब
भिडियोजहरू हेर्थेँ होइन, इभन यहाँ दार्जिलिङकै शिवम दाहरू भयो, लाइक धेरै अरू युट्युबर्सहरू पनि भयो, उहाँको यो हेर्थेँ. तर पर्टिकुलरली एउटै मान्छेद्वारा म इन्सपायर चाहिँ भएको चाहिँ होइन, लाइक आफूलाई मलाई पहिल्यैदेखिको अब भिडियोजहरू बनाउनु मन चाहिँ पर्थ्यो नि त, लाइक भिडियोजहरू बनाउनु पर्थ्यो, मन पर्थ्यो. अन्त त्यही भएर चाहिँ मैले स्टार्ट गरेको, लाइक पर्टिकुलरली एउटा मान्छेको नाम चाहिँ दार्जिलिङको चाहिँ अब जति पनि है तपाईँहरू अब धेरै नै हुनुहुन्छ जो चाहिँ तपाईँहरूले दार्जिलिङलाई रिप्रेजेन्ट गरेर है वर्ल्ड वाइड नै तपाईँहरूको यो भिडियोजहरू हेर्छ, फेमस हुनुहुन्छ है. दार्जिलिङभित्रको जति पनि तपाईँहरूसँगै गरिरहनु भएको एकजनाको नाम लिनुपर्दा चाहिँ को चाहिँ एकदमै मनपर्छ, काम मनपर्छ क्या उहाँ? लाइक काम त अब मैले लाइक त्यस्तो नाम चाहिँ छैन, किनभने लाइक आफ्नो आफ्नो फिल्डमा जति पनि युट्युबर्सहरू हुन्छ दार्जिलिङमा, लाइक आफ्नो आफ्नो फिल्डमा उहाँले एकदमै राम्रो काम गरिरहनु भएको छ होइन. अब एकजनाको नाम लिँदाखेरि अब अर्को मान्छेलाई लाइक चसक्कै लाग्छ, किनभने ला मैले त गरेको छुइनँ के हो भन्ने हुन्छ नि त. सो त्यही भएर म एकजनाको नाम मात्रै लिन चाहदिनँ. जति पनि दार्जिलिङमा युट्युबर्सहरू हुन्छ सानोदेखिको ठुलोसम्म होइन, जतिले ग्रो गरिरहनु भएको छ, एकदमै आफ्नो आफ्नो फिल्डमा राम्रो गरिरहनु भएको छ. सो या कसैसँग कम्पेयर पनि नगर्नुहोस् भन्न चाहन्छु म चाहिँ होइन. कसैसँग कम्पेयर गर्यो भने आफ्नो लाइक कम्पेरिजन किल्स द इनर जोय क्या, त्यो आफूमा भएको आनन्द पनि हराउँछ अरे नि त. सो त्यही भएर कसैसँग कम्पेयर नगर्नुहोस्, आफू खुसी बस्नुहोस्, कन्फिडेन्ट रहनुहोस् होइन. सो त्यही भएर भन्न चाहन्छु सबैजना दार्जिलिङ जति पनि युट्युबर्सहरू हुनुहुन्छ एकदमै राम्रो गरिरहनु भएको छ, एकदमै दामी छ सबैजना भन्न चाहन्छु. रक लामा त अघि नै उहाँले इन्कार गरिदिइहाल्नु भयो बोयफ्रेन्ड होइन है साथी मात्रै हो भनेर, तर फिलहाल तपाईँको बोयफ्रेन्ड छ कि छैन भन्ने क्वेसनमा चाहिँ हामी आउनेछौँ है. र अहिले यहाँनिर लिने चाहिँ एउटा छोटो कमर्सियल ब्रेक. वेलकम ब्याक आफ्टर दिस कमर्सियल ब्रेक. र गफसफ कार्यक्रममा हामी माझ हुनुहुन्छ दार्जिलिङको फेमस सेलिब्रिटी युट्युबर मेलिसा थामी, र बातचित गरिरहेका थियौँ. अघि जाँदा जाँदै मैले तपाईँको बोयफ्रेन्ड छ भनेर सोधेको थिएँ. छैन छैन, त्यतिखेर नै भनौँ भनेको थिएँ, लाइक कट गरेँ भयो, लाइक कमर्सियल ब्रेक आइहाल्यो. छैन मेरो चाहिँ एकदमै अहिले चाहिँ एकदमै करियरप्रति फोकस, एकदमै आफ्नो लाइफ बनाउनुप्रति फोकस गरिरहेको छ. कतिको के तपाईँलाई अब तपाईँको भिडियोजहरू यति बिघ्न हेर्छ ए मन पराउँछ तपाईँलाई, तपाईँ जस्तो छ रियलमा होइन, रिलमा जस्तो हुनुहुन्छ रियलमा पनि त्यस्तो हुनुहुन्छ है. फ्यान फलोवर्सहरूले है कतिको तपाईँलाई मेसेजहरू गर्नुहुन्छ बाटोमा भेट्दाखेरि? मेल हजुर एकदमै आउँछ मेसेजहरू. मेल त अहिलेसम्म आएको चाहिँ छैन, लाइक मेसेज चाहिँ पुराले गरिरहनु भएको हुन्छ है. लाइक अब आफूले सक्दो त मेसेज गर्ने ट्राई नै गर्छ. अब कतिजनालाई चाहिँ अब कतिपल्ट चाहिँ मेसेज गर्छु राम्रोसँगले बोल्छु भन्ने, अब कतिजनाले नम्बर मागिहाल्छ नि त. अब आफ्नो लाइक नम्बर दिनु त फेरि अलिकति गाह्रो नै पर्छ. सो त्यही भएर चाहिँ अलिकति टाढो नै बस्नु मनपर्छ. तर इन पर्सन भेट्यो भने चाहिँ एकदमै म फ्र्याङ्क नै छु, बोल्छु पनि छिट्टै. भनेपछि तपाईँलाई घमण्डी भन्ने ट्याग चाहिँ लागेको छ कि छैन? मेलिसा थामी घमण्डी छ भन्ने ट्याग लागेको छैन भनेपछि लाइक त्यस्तो चाहिँ मलाई थाहा भएन. अब आफ्नो आफ्नो ओपिनियन हुन्छ होइन, अब कतिजनाले मलाई राम्रै देखिरहेको हुन्छ, कतिजनाले मेरो ब्याड साइड पनि देखिरहेको हुन्छ. त्यो हुनु त त्यो पनि मै नै हो, लाइक कतिपल्ट हुन्छु होला बट लाइक तर ज्यादा मात्रामा त छुइनँ होला जस्तो लाग्छ आफूलाई चाहिँ. बट मलाई थाहा छैन अब तपाईँहरूको अब कतिजनाको ओपिनियन अब कस्तो कस्तो हुन्छ नि त, अब छ जस्तै लाग्छ होला होइन, अब कतिजना छैन जस्तै लाग्छ होला. अब आफ्नो आफ्नो ओपिनियन हो त, म त चेन्ज गर्नु सक्दिनँ. अब भेट्यो भने चाहिँ एकदमै मजाले सम्झाइदिन्छु. सम्झाइदिनु पनि हुन्छ. अनि मेरो बोयफ्रेन्ड पनि छैन म, प्लस यसमा इन्ट्रेस्टेड पनि छुइनँ, करियरमा फोकस गर्दैछु पनि भन्नुहुन्छ होला है. दार्जिलिङमा चाहिँ युट्युबरहरूलाई है दार्जिलिङको जति पनि व्यक्ति विशेषहरू हुनुहुन्छ है, कस्तो प्रकारले हेर्छ क्या दार्जिलिङमा चाहिँ दार्जिलिङको युट्युबर्सहरूलाई कस्तो प्रकारले हेरेको जस्तो लाग्छ तपाईँलाई? मलाई त राम्रै प्रकारले हेरेको जस्तो लाग्छ. अब मन पराइदिनु हुन्छ, माया गरिदिनु हुन्छ होइन. इभन अब जहाँ गए पनि अब इभन रासिन दोकान गयो भने पनि चिन्न हुन्छ, खुसी लाग्छ होइन. आमालाई पनि चिन्नु हुँदो रहेछ. अन्त आमाले भन्दै थियो अस्ति रासिनमा गएको थियो, हेरेको गरेको क्या भन्दै भन्दै थियो नि त. अब कतिजनाले सोध्नु पनि हुन्छ मिल्साको मम्मी हो भन्नु पनि हुन्छ अरे. अन्त आमाले आएर घरमा भन्नुहुन्छ नि त, अब खुसी लाग्छ. अब मान्छेले चिन्दाखेरि है अब आफ्नो कामलाई मन पराउँदाखेरि खुसी लाग्छ. अब अन्त सबैजनाको लाइक दार्जिलिङबाट एकदमै माया पाइरहेको छु. अन्त थ्याङ्क यू भन्न चाहन्छु यतिको स्टेजमा पुगाइदिनु भएको छ. अनि या अब अझै आउँदो दिनहरूमा दार्जिलिङलाई एकदमै अब बढाउने कोसिस गर्छु. अब लाइक वाइल्ड वाइल्ड हुन्छ नि, अब विश्वभरि अब अलिकति अब के भन्नु फ्लरिस गर्न चाहन्छु. त्यसै पनि है तपाईँहरूले है दार्जिलिङमा बसेर दार्जिलिङको जति पनि मानिसहरूसँग इन्टरेक्ट गरेर दार्जिलिङको जग्गाहरू देखाएर त्यसै पनि तपाईँहरूले एउटा दार्जिलिङलाई चिताउने काम गरिराख्नु भएको छ, एकदमै राम्रो कुरा है. मेलिसा चाहिँ घरको कान्छी छोरी है, सुनेको थियौँ कि हामी तपाईँ घरमा पनि एकदमै सपोर्टिभ हुनुहुन्छ अरे, घरमा काम पनि धेरै नै गर्नुहुन्छ अरे है कान्छी छोरी भए पनि, हो कि होइन?
एकदमै हो नाना त यहाँ रिपोर्टर भएर जाँदा त सिबिआई हुँदैछ ठिकै छ लाइक इन्फर्मेसन त एकदमै करेक्ट नै हो म एकदमै घरमा लाइक सपोर्टिभ पनि छु लाइक मलाई अब किनभने मैले दुःख देखेको छु नि त अब गाउँघरमा अब सिचुएसन अब सानैदेखिको यस्तो खालको सिचुएसन त हुँदैन नि त अब सबैजना स्ट्रगल गरेर आएको हुन्छ अनि थाहा छ क्या मिडल क्लास फ्यामिलीले अब आफ्नो प्यारेन्ट्सले कसरी हुर्काएको हुन्छ भनेर अन्त अभियसली अब सपोर्टिभ त हुनै पऱ्यो आफू बढेपछि त होइन अब एउटा कर्तव्य पनि हो आमा बाबाप्रति गर्नैपर्ने कुरा हो सपोर्टिभ त छु तर काम चाहिँ त्यस्तो गर्दिनँ म मलाई पुरै अल्छी लाग्छ अन्त आमाले जहिले पनि ए उठेर काम गर भोलि पर्सि त्यसलाई बुढाले कुट्लाइ हुन्छ क्या कुट्दैन युट्युब गरेरै खानु म गरिहाल्छु कुट्दैन उल्टा पाल्छु भनिदिनु क्या मम्मीलाई तर अब कस्तो प्रकारले सपोर्ट गर्नुहुन्छ तपाईँले अब काम त गर्दिनँ भन्नुहुँदैछ है तर अब युट्युबबाट अलिअलि अर्न भएको पैसाले पनि सपोर्ट गर्नुहुन्छ फ्यामिलीमा लाइक त्यस्तो सपोर्ट त लाइक म गर्दिनँ किनभने बाबाले नै गरिहाल्नुहुन्छ होइन आमालाई आमा र बाबालाई लाइक बारिहाल्नुहुन्छ म चाहिँ अब आफ्नै कतिपल्ट खर्चहरू अब कतिपल्ट अब दिनु त दिन्छु तर त्यस्तो हाई मात्रामा चाहिँ दिँदिनँ भनेको है दिन त दिन्छु तर कम मात्रै दिन्छु कतिको फुडी हुनुहुन्छ तपाईँ फुडी चाहिँ म खानु चाहिँ बि खान्छु तर थाहा छैन जिउ चाहिँ किन नलागेको अन्त एकदमै क्या डिप्रेस हुन्छु क्या किनभने जहाँ गए पनि अम्बो ऊ त पुरा लुती रहेछ अम्बो ऊ त पुरा यत्रै रहेछ भन्ने हुन्छ अन्त अब इभन नानाले पनि भनिहाल्नु भयो आउने बित्तिकै अम्बो सानो नसानो रहेछ भनिहाल्नु भयो लाइक म जाँदा त पनि सबैजनाको रियाक्सन चाहिँ यस्तो नै हुन्छ अम्बो कति सानो भन्ने खालको रियाक्सन हुन्छ फुडी चाहिँ म एकदमै फुडी नै छु तर किन हो कि जिउ नै लाग्छ त्यस्तै हुन्छ हामीले चाहिँ फेरि अब अलिक ज्यादा खायो भने ज्यादा मोटाउने क्या डाइटिङ गर्दा गर्दा हुन्छ निस्किन्छ यसो ठुलो लुगा लाउनुपर्छ है केही पनि छैन है अनि ट्राभलिङ भ्लग्सहरू गर्ने इच्छा छ कि छैन तपाईँले एउटा दुइटा त गर्नुभएको छ है अलिक इच्छा त छ किनभने अब मलाई मनपर्छ ट्राभल गर्नु होइन काका लाइक न्यू प्लेस गएर कतिजना देखेको थिएन अन्त इभन मेरो आमा बाबाले पनि देखेको छैन कतिवटा जग्गाहरू होइन इभन दार्जिलिङदेखि उहाँहरू पनि बाहिर त्यस्तो जानुभएको छैन होइन अनि त्यही भएर मलाई अब इन पर्सन मलाई एकदमै मनपर्छ ट्राभलिङ भ्लगहरू गर्नु तर फिलहाल अहिले रोक्रा छैन त्यही भएर चिल पारामा बसेमा हो पेपेलेमा हो त्यही भएर अहिले घरमै चिल पाराले बसिरहेको छ अब इन फ्युचर अलिकति तपाईँहरूको मायाले अलिकति इन्कम अलिकति राम्रो भयो भने अफकोर्स जाउँला है काकातिर एक्सप्लोर गरौँला अनि तपाईँलाई पनि देखाउला भनेपछि तपाईँलाई अवश्य पनि हाम्रो भ्युवर्सहरूले सपोर्ट गर्नुहुन्छ तपाईँले अझै भिडियोजहरू है कन्टिन्यू गर्नुहोस् तपाईँलाई धेरै नै अहिले सपोर्ट पुगिरहेको छ इन फ्युचरमा पनि धेरै नै सपोर्ट पुग्छ भन्ने हामीलाई लाग्छ है यदि तपाईँकोमा यस्तो पावर आयो अरे सुपर पावर आयो अरे होइन दार्जिलिङमा के चेन्ज गर्ने अब दार्जिलिङको लागि के गर्ने क्या सबसे पहिला चाहिँ के गर्नुहुन्थ्यो होला सबसे पहिला चाहिँ म लिडर्सहरू एकदमै वाइसली चुज गर्थेँ होला अब होइन लिडर्सहरूलाई चाहिँ एकदमै किनभने लिडर्सहरू चाहिँ एकदमै लाइक पिलरहरू हो नि त अब हाम्रो लाइक हाम्रो ठाउँको अब रिसेन्टली तपाईँले श्रीलङ्कामा भएको घटना देख्नुभयो त्यहाँको लिडर्सहरू राम्रो नभएको कारणले गर्दाखेरि अहिले श्रीलङ्का डल्लै मान्छेले सफर गर्नु परिरहेको छ क्या त्यो चाहिँ मैले अब त्यो रिसेन्ट घटना नै हो इफ लिडर राम्रो छैन भने चाहिँ त्यस्तो हुने लाइक सम्भावना हुन्छ लाइक लिडर्सहरू त्यहाँ भागेर के भइरहेको छ है अन्त त्यही हो दार्जिलिङमा चाहिँ एउटा असल लिडरको खाँचो छ होला आउनुहुन्छ होला होइन सो या कतिजना त्यही भन्छु अब एउटा असल लिडरको खाँचो छ होइन अन्त असल लिडर भयो भने त अब मान्छेले देख्छ नि त अब लिडर्स भएपछि त मान्छेको कुरा पनि सुनिन्छ बुझिन्छ किनभने हामी त दार्जिलिङमा बसेर हामी ओह्रदोर गर्नुपर्छ होइन अब कति पल्युसन छ अब यति बिघ्न वेस्टको प्रडक्ट्सहरू हामी देख्छौँ होइन गार्बेज यस्तो डरलाग्दो छ अब हामी कलेज आउँदाखेरि देख्छौँ जान्छौँ कसले पनि हटाएकै हुँदैन क्या त्यहाँको अब लाइक म्यानेजमेन्ट नै राम्रो छैन अब ट्राफिकको हेरे त्यस्तै हुन्छ होइन अब स्कुल लाइन छुटेपछि लाइक स्कुल्सहरू लाइक जब छुट्टी हुन्छ नि आमामा त्यो त सिजनभन्दा जाँदाखेरि सिजनभन्दा ज्यादा जाम हुन्छ क्या एकदमै लाइक म्यानेजमेन्ट राम्रो छैन भन्न चाहन्छु म चाहिँ अब कतिजनालाई लाइक नराम्रो लाग्ला अब यत्रो सानो केटीले किन यस्तो यस्तो भनेको होइन तर दिस इज अ लाइक फ्याक्ट हो यो चाहिँ रियालिटी हो किनभने हामी हिँड्नुपर्छ दिनको दिन हामी जानुपर्छ हेर्नुपर्छ लाइक एउटा जग्गामा गार्बेज छ भने त्यो बेलुकासम्म उठेकै हुँदैन क्या त्यो भन्न चाहन्छु अब एउटा राम्रो म्यानेजमेन्ट हुनुपर्छ र एउटा असल लिडर हुनुपर्छ त्यही भन्न चाहन्छु मेलिसालाई मैले क्वेसन नै यस्तै प्रकार गरेको थिएँ कि तपाईँको सुपर पावर भयो भने के गर्नुहुन्छ उहाँले भन्नुहुन्थ्यो होला नि त अब होइन मलाई म यत्रो अब मलाई दार्जिलिङको ठुलो जग्गामा ठुलो घर बनाउने इच्छा छ या त मलाई अब पुरा पैसा दियोस् होइन पैसा कमाउने इच्छा छ त्यो आफ्नो लागि सोच्थ्यो होला नि त तर दार्जिलिङको लागि कतिको माया गर्दछ दार्जिलिङलाई भन्ने कुरा उहाँको आन्सर्सबाट थाहा पायो है र अब हामी कार्यक्रमको अन्त अन्तमा आइसकेका छौँ है तपाईँसँग तपाईँले यत्रो भिडियोजहरू लगभग 100+ होला है तपाईँको भिडियोजहरू 100+ छैन 90 छ है 90 समथिङ त्यस्तो छ है त्यो भिडियोजहरू बनाउँदाखेरि केही न केही त इन्सिडेन्ट भयो होला केही न केही त उयो भयो होला है त्यो अलिकति शेयर गरिदिनुहोस् न
जस्तो पनि हुन्छ तपाईँको फन्नी टाइपको है, या त तपाईँलाई अब कतिवटा ठाउँमा गाह्रो पर्यो होला, या त केही भयो होला, कसैकोबाट गाली खायो होला, होइन त्यो त्यही केही अब इन्सिडेन्ट. गाली त खाइरहन्छु भिडियोजहरू बनाउँदाखेरि. लाइक एउटा इन्सिडेन्ट चाहिँ भन्नु मन पऱ्यो. लाइक त्यतिखेर एउटा भिडियो बनाएको थिएँ, जिरो फुड च्यालेन्ज गरेर बनाएको थिएँ दार्जिलिङमा मैले. अन्तखेरि कतिजनालाई थाहा होला, लाइक म एउटा बिचगलीभित्र पसेर चाहिँ अब पैसा नभएको जस्तो गरेर चाहिँ लाइक त्यतिकै मागेर खाने खालको भिडियो बनाएको थिएँ. अन्तखेरि त्यस्तो चाहिँ मैले एउटा लाइक बिचगलीमा पसेर एउटा लाइक के भन्नु भैया भनेको थिएँ. भैया नि लाइक अफकोर्स उहाँहरू लाइक बिहारीहरू हो, अन्त अब भैया भन्दाखेरि के त्यसमा रङ छ जस्तो चाहिँ मलाई लागेन. अन्तखेरि उहाँलाई चाहिँ भैया यस्तो दिनु न भन्दाखेरि चाहिँ एकदमै उहाँ लाइक के भन्छ नि अब एकदमै रिसेको थियो. अन्त मलाई त्यो कुरा चाहिँ थाहै भएन क्या किन रिसेको हो. अब भैया चाहिँ लाइक भैया किन भनेको पनि के भनेर भन्नुभयो क्या, माछावाला हो त्यस्तो के समथिङ त्यस्तो भन्नुभयो क्या. अन्त अब त्यतिखेर चाहिँ एकदमै अब इम्बेरेस फिल पनि भएको थियो, किनभने त्यस्तो बिग्रा मान्छे थियो होइन. अब त्यस्तो त्यसरी अब उहाँ एकदमै एग्रेसिभ वेमा गएर गाली गर्नुभयो नि त, अन्त छक्क पनि परे. अन्त लाइक त्यतिखेर त भिडियो बनाउनु पनि सकिनँ क्या, अब एकदमै मोरल डाउन भएको क्या, एकदमै अब अनकम्फर्टेबल फिल भएको थिएँ. तर मेरो साथीले भने गर्न गर्की पनि हुँदैन भनेर भन्यो नि त, अन्त त्यही इन्सिडेन्ट भएको थियो. अन्त एकदमै इम्बेरेस मतलब मलाई चाहिँ एकदमै लाइक सरम लागेको थियो त्यतिखेर. अब किनभने मैले उहाँलाई अब खिसी गरेर अथवा लाइक हुन्छ नि अब उहाँको त्यो म त्यस्तो सम्झेर चाहिँ केही गरेको चाहिँ होइन, किनभने उहाँ बिहारी हुनुहुन्थ्यो. अन्त अफकोर्स अब बिहारीलाई त भैया नै भन्नुहुन्छ नि त. अब दार्जिलिङको कतिजना लाइक यहाँकै लाइक यहाँ बसोबासो गर्नुभएको छ होइन, त्यसलाई रङ वेमा लिनुहुन्छ क्या. अन्त यहाँ मेरो साथीहरू लाइक बिहारबाट छ, अन्त तिनीहरूले मैले त्यसलाई सेयर गरेको थिएँ नि त. अन्त के हुन्छ नि बिहारीलाई भयो भन्दाखेरि त्यो त दाजु भनेर सम्मान त गरेको हो भनेर मेरो साथीले भनेको क्या. अन्त त्यतिखेर चाहिँ अब कतिजना उहाँले चाहिँ अब त्यस्तो वेमा रियाक्ट गर्नुभयो. अन्त त्यही हो मेरो चाहिँ अलिकति इम्बेरेस मुभमेन्ट अथवा अलिकति आफू त्यतिखेर चाहिँ एकदमै मलाई डिस्करेज भएको थियो. अब अलिकति नराम्रो लाग्यो त्यति पब्लिकको छेउमा. अब उहाँको दोकानमा पुरा मान्छे थियो, अनि त्यस्तो मान्छेको छेउमा चाहिँ त्यसरी भन्नुभएको क्या, अब एकदमै एग्रेसिभ वेमा. त्यतिखेर चाहिँ अलिकति नराम्रो लागेको थियो त्यही. तर पनि केही छैन है, काम गर्दै जानुपर्छ, किनभने अब लाग्नेलाई है अब जे गर्दा पनि नराम्रो लाग्छ होइन, त्यसलाई नराम्रो वेमा लिनु हुँदैन है. र मेलिसा थामीलाई हामीले जस्तो युट्युबमा पाउँथ्यौँ नि, जस्तो बोल्नुहुन्छ उहाँको, जस्तो लाइफ स्टाइल छ है, त्यस्तै उहाँ रियल लाइफमा पनि त्यस्तै हुनुहुँदो रहेछ भन्ने कुरा तपाईँहरूले यो हाम्रो दुईजनाको है इन्टरभ्यू हेरे पश्चात तपाईँलाई थाहा भयो होला. र अब हामी तपाईँसँग सेयर गर्ने बेला भइसक्यो है. प्लस तपाईँको जति पनि सब्सक्राइबर हुनुहुन्छ, प्लस तपाईँको दार्जिलिङको जति पनि भ्युयर्सहरू हुनुहुन्छ है, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? भन्नु त अब के भन, थ्याङ्क यू भन्न चाहन्छु एकदम. यसरी नै माया गर्नुहोस्, सपोर्ट गर्नुहोस् होइन. अन्त त्यही हो, अब तपाईँहरूको मायाले गर्दाखेरि यतिकोसम्म पुगेको छु. लाइक आउने दिनहरूमा पनि तपाईँहरूलाई एकदमै खुसी बनाउँछु होला आफ्नो भिडियोद्वारा. सो या त्यतिकै माया गर्दै जानुहोस्, यतिकै लाइक सपोर्ट गर्दै जानुहोस् भन्न चाहन्छु. थ्याङ्क यू सो मच है, यसरी एकै इन्भाइटमा आइदिनु भयो तपाईँले है. त दर्शकवृन्द, आजको एपिसोडमा हामी माझ हुनुहुन्थ्यो दार्जिलिङको फेमस युट्युबर ब्लगर कन्टेन्ट क्रिएटर मेलिसा थामी. र फेरि हामी अन्य एपिसोडहरूमा पनि भेटाउने नै छु. आजलाई बिदा दिनुहोस्, नमस्ते.